जय श्रीमन्नारायण शुभ प्रभातम। यो केही व्यवधानले बीचबाटै श्री हरि शरणम। हरि शरणम श्रीमन्नारायण। यो 15-20 मिनट त्यसै गए जस्तो छ। श्री हरि जय श्रीमन्नारायण। ल अब सुनिबक्सियोस्, यहाँ छुटे जस्तो छ। अब हजुरहरूको 50 बाटै सुनाउँदछु। धर्मकी पत्नी 13वटी पत्नी हुनुभयो। दक्षपुत्री 13वटी धर्मकी पत्नी भइबक्स्यो। श्रद्धा, मैत्री, दया, शान्ति, तुष्टि, पुष्टि, क्रिया, उन्नति, बुद्धि, मेधा, तितिक्षा, हरि, मूर्ति। यी 13वटी धर्मस्य पत्न्यः पत्नयः भनेको छ। यहाँ धर्मकी पत्नीहरू भइबक्स्यो। यी 13वटी मध्ये ककसका के जन्मे यहाँ बताइबक्सिन्छ। श्रद्धा शुभम असूत, मैत्री प्रसादम असूत, दया अभयम असूत, शांति सुखम असूत, तुष्टि मुदम असूत, पुष्टि स्मयम असूयत, क्रिया योगम असूयत, उन्नति ही दर्पम असूयत, बुद्धि अर्थम असूयत, मेधा स्मृतिम असूयत, तितिक्षा तो क्षेमम असूयत, ह्रीहि प्रश्रयम सुतम असूयत। यहाँसम्म 12वटी को परंपरा आयो। मने हे विदुरजी, श्रद्धाले शुभ नाम गरेका छोरालाई जन्म दिनुभयो। अर्थात श्रद्धामा धर्मदेखि शुभ नाम गरेका छोराले जन्म लिनुभयो। त्यस्तै धर्मकी पत्नी मैत्रीले प्रसाद नाम गरेको छोरो जन्माउनु भयो। धर्मकी पत्नी दयाले अभय नाम गरेको छोरालाई जन्माइ बक्सियो। शान्ति धर्मकी पत्नी शान्तिले सुख नाम गरेको छोरालाई जन्माइ बक्सियो। धर्मकी पत्नी तुष्टिले मुद भनेको हर्ष, मुद हर्षलाई जन्म दिइ बक्सियो। त्यस्तै पुष्टिले स्मय भनेको उत्साहलाई जन्म दिइ बक्सियो। त्यस्तै क्रियाले योग नाम गरेको छोरालाई जन्म दिइ बक्सियो। उन्नतिले दर्प भनेको गर्व, एउटा माने सामर्थ्य, सात्विक गर्वलाई जन्म दिइ बक्सियो। दर्प भनेको त्यो व्यर्थको तामसी दर्प होइन। त्यस्तै बुद्धि नाम गरेकी पत्नीले अर्थम असूयत, द्रव्य पार्जन लाई जन्म दिइ बक्स्यो। वित्त आदि अर्थलाई, धन सम्पत्तिलाई जन्म दिइ बक्स्यो। धन अर्थ भनेको धनलाई जन्म दिइ बक्स्यो। मेधा नाम गरेकी पत्नीले स्मृति भनेको धारणा, बुद्धि, धारणा गर्ने सामर्थ्य भएको त्यस्तो बुद्धिलाई जन्म दिइ बक्स्यो। त्यस्तै तितिक्षाले क्षेमलाई जन्म दिइ बक्स्यो। भने ह्रीले प्रश्रय भनेको सबैलाई आश्रय दिने, नम्रता, सबैको लागि सुलभ हुने त्यस्तो नम्रता, नम्र गुणलाई, नम्र छोरालाई जन्म दिइ बक्स्यो। भने सर्वगुणोत्पत्ति मूर्ति, धर्मकी पत्नी जो मूर्ति हुनुहुन्छ उहाँले सर्वगुणोत्पत्ति, सबै गुणको आविर्भाव हुन्छ जसमा त्यस्ता नरनारायण ऋषि असूयत, नरनारायण भगवान जो ऋषि भइबक्सिन्छ, आदि ऋषि भइबक्सिन्छ, उहाँलाई जन्म दिइ बक्स्यो। माता मूर्तिमा नरनारायण भगवान अवतार लिइ बक्स्यो। यसको अर्थ अरूको अवतारमा, अरूको जन्ममा र माता मूर्तिदेखि जन्मी बक्सेका नरनारायण भगवानको अवतारमा के फरक छ, विशेषता के छ, अगाडि बताइबक्सिन्छ 53 श्लोकमा। ययोर्जन्मन्यदो रूपम अभ्यनन् अदो विश्वम अभ्यनन्दत सुनिर्वृत्तम, मनांसि ककुभो वाता प्रसेदुः सरितोद्रयः, मनांसि ककुभो वाता
प्रसेदुः सरितोद्रयः। हे विदुर जी, ययो जन्मनि जुन नर नारायण भगवान को अवतार में अदा विश्वम यो सारा विश्व सुनिर्वृतम अत्यंत आनंद लीलवाला भएर अभ्यनंदत समृद्ध भयो, परिपूर्ण भयो, आनंद विभोर भयो। यसको अर्थ जुन नरनारायण भगवान को अवतार में कसरी हो कसरी, अब जहाँ अमृत वर्षा हुन्छ त त्यो अमृत वर्षा में मुख बन्द गरे पनि त अलिअलि रसाएर आइहाल्छ नि, जताततै अमृतै अमृत भएपछि यसो जिब्रो चलाउँदा पनि मुख यसो खोल्दा पनि त्यही अमृत आउँछ। भगवान नरनारायणले अवतार लिइबक्सेपछि कति आनन्द भयो त्यो भनेर साध्य छ र? कस्तो हो? धेरै सन्तान हुन्, हेर्नुहोस्, धेरै सन्तानमा ए नरनारायण भगवान यस्ता विलक्षण भइबक्स्यो कि सबैलाई आनन्द भयो। छोरा हुनुन्, बहुत यज्ञ पनि गरिनन् भने चाहिँ नरनारायण भगवानको अवतारमा सारा विश्व अत्यन्त आनन्दित भयो। त्यो आनन्दको माने जड चेतनमा नै आनन्दको आविर्भाव भयो। कसरी त्यसको लक्षण कसरी जानिन्छ भन्दा मनांसी ककुभो बाताः प्रसेदु सरितोद्रय। मन, दिशाहरू, वायुहरू सबै प्रसन्न भए, नदीहरू, पर्वतहरू प्रसन्न भए। कसरी प्रसन्न भए? मनमा मन प्रसन्न भए, सबैका मन प्रसन्न भए भनेको मनमा क्रोध, राग, द्वेष हरायो, निर्मल मन भयो। निर्मल मन भएपछि भगवान मिली बक्सिन्छ। कबीरा मन निर्मल भया, जैसे गंगा नीर, पाछे पाछे हरि फिरे, कहत कबीर कबीर। सबैको मन निर्मल भयो। अनि निर्मल मन जन सो मोहि पावा। निर्मल मनले भगवानलाई प्राप्त गरे। सबैको मन मनांसी प्रसेदु, मन प्रसन्न भयो। मनमा काम, क्रोध, दुर्गुणहरू हराए। अनि ककुभा प्रसेदु, दिशाहरू प्रसन्न भए। दिशा उजेलो झलमल्ल भयो भगवान नरनारायणको अवतारले। भने बाताः प्रसेदु, वायु मलयागिरीको मन्द सुगन्ध वायु प्रवाहित हुन थाल्यो। अनि दिशा प्रसेदु, के अरे सरितः प्रसेदु, अद्रयः प्रसेदु। नदीहरू, पर्वतहरू पनि प्रसन्न भए। नदीहरू निर्मल भए। कमल पुष्पोपहार लिएर भगवानको स्वागत गरे नदीहरूले पनि। भने अद्रयः प्रसेदु, पर्वतहरू पनि, हिमालयहरू पनि, अनेक प्रकारका नवरत्नहरू का खानी आविर्भाव गरेर पर्वतहरू पनि प्रसन्न भए भगवानको अवतारमा। त्यस्तो हुन्छ। ज्ञानी सन्त महापुरुषहरूको अवतारले पनि जड चेतनमा पनि एउटा नजानिकन भए पनि अद्भुत आनन्दको सञ्चार हुन्छ। अनि साक्षात नरनारायण भगवानले अवतार लिँदा त्यहाँ कति आनन्द भयो होला। त्यो त डुब्की लगाउने चिज हो। यो त के भयो त? अरू आनन्दको कुनै त्यहाँ प्रक्रिया भयो त? भयो नि हजुर। नन्द के आनन्द, नन्द घर आनन्द भयो भने चाहिँ यहाँ पनि दिव्य वाद्यन्त तुर्याणी पेतु कुसुम वृष्टय मुनयस्तुष्टुस्तुष्टा जगुर गंधर्व किन्नरः। दिवी तुर्याणी अवाद्यन्त, आकाशमा अनेक प्रकारका बाजाहरू, नगडाहरू, ढोलहरू, नाना प्रकारका बाजाहरू बजे, सहनाई बजे, ढोल बजे, नगारा बजे, झाली बजे, मृदंग बजे, अनेक प्रकार का तुर्याणी अवाद्यन्त, नाना प्रकार का बाजाहरू बजे। भने कुसुम वृष्टय पेतु, आकाशबाट दिव्य पुष्पहरूको वर्षा हुन थाल्यो। आहा, सबैको मन नै पुष्प भएर वर्षन थाल्यो। मनको पनि नाम सुमन, फूलमा सुमन जोडिएको हुन्छ। अनि मुनयः तुष्टाः तुष्टुबु, प्रसन्न भएका मुनिहरू। आहा, सारा जन्म जन्मान्तरको तपस्याको फल मिल्यो।
भगवान त हो नि फल। त्यस्ता नरनारायण भगवानले अवतार लिई बक्सियो, आनन्द विभोर भएर मुनिहरूले स्तुति गरी बक्सियो नाना प्रकारका सूक्तहरूद्वारा। गन्धर्व किन्नर जगु, गन्धर्वहरू किन्नरहरूले उन्मुक्त भएर भगवान नरनारायणको दिव्य यशोगान गाई बक्सियो। नृत्यन्ति स्म स्त्रियो देव्य आसीत् परम मंगलम, देवा ब्रह्मादयः सर्वे उपतस्तुः अभिष्टवैः। हे विदुर जी, देव्यः नृत्यन्ति स्म, देव्यः स्त्रियः नृत्यन्ति स्म। देवांगनाहरू अथवा स्वर्गका अप्सराहरू देवांगना पनि आनन्द विभोर भएर नाच्नु भयो। अप्सराहरू नाचे। देव्यः स्त्रियः नृत्यन्ति स्म। देव सम्बन्धी नारीहरू, स्त्रीहरू, अप्सराहरू, देवांगनाहरू खूब नाची बक्सियो भने सर्वे ब्रह्मादयो देवाः अभिष्टवै उपतस्थो, सबै ब्रह्मादि देवताहरू पनि राम्रो स्तुति गर्दै भगवानको सामने उपस्थित हुनुभयो। अभिष्टवै सुन्दर सूक्तहरूद्वारा, स्तोत्रहरूद्वारा, पौराणिक स्तोत्र, वैदिक स्तोत्रहरूद्वारा भगवानलाई उपतस्थु स्तुति गरी बक्सियो। समीपमा पुगेर स्तुति गरी बक्सियो। उपतस्थिरै हुनुपर्छ, उपतस्थु आर्ष प्रयोग। देवाउचुः, देवताहरूले स्तुति गरी बक्सियो, ब्रह्मादि देवताहरूले। यो मायया विरचितम निजयात्मनीदम, खेरूप भेदमिव तत् प्रतिचक्षणाय, एतेन मूर्ति एतेन धर्म सदने ऋषिमूर्तिनाद्य प्रादुश्चकार पुरुषाय नमः परस्मै। खे रूप भेदम इव, खे इव आत्मनि रूप भेदम इदम निजया माया विरचितम तत्प्रतिचक्षणाय, येतेन ऋषिमूर्तिना यह अद्य प्रादुश्चकार तस्मै पुरुषाय नमः। हे विदुर जी, देवताहरूले यस प्रकारले प्रार्थना गरी बक्स्यो। धर्मका दिव्य भवनमा माता मूर्तिका सन्निकटमा उपस्थित भएर माता मूर्तिका काखमा झलमल्ल अत्यन्त दिव्य तेजले युक्त भएका सबै सौगन्ध, सबै रस, सबै आनन्दले परिपूर्ण भई बक्सेका त्यस्ता नरनारायण भगवानलाई देखेर देवताहरूले प्रार्थना गरी बक्स्यो। त्यहाँ गएर हे भगवान, खे इव आत्मनि रूप भेदम इदम भनेको निर्मल आकाशमा जस्तै, आत्मनि आफ्नो आफ्नो जो सबैको आधार भएको आफूमा, इदम रूप भेदम यो विचित्र रूपको भेद जो जगत हो, यो विश्व हो, यसलाई निजया माया विरचितम, आफ्नो मायाले रचना गरिएको इदम यो जगतलाई, हजुरले रचना गरेको यो जगत जो छ, तत्प्रतिचक्षणाय, त्यसलाई देखाउनको लागि, यसलाई यथार्थ प्रकाशित गर्नको लागि, सबैमा ज्ञान दिएर सबैलाई प्रकाशित गर्नको लागि एतेन ऋषिमूर्तिना, यो दिव्य ऋषि विग्रहद्वारा, सबैको आदि ऋषि विग्रहद्वारा, यो नरनारायण रूपद्वारा यह जो हजुर अद्य प्रादुश्चकार आज आविर्भाव भइबक्सियो, आफ्नो यो रूपलाई हजुरले प्रकट गरिबक्सियो। यस्तो तस्मै
पुरुषाय तस्मै परस्मै पुरुषाय नमः। त्यस्ता परात्पर पुरुष हजुर नरनारायणलाई संयुक्त नरनारायण रूपलाई नमस्कार छ। अर्थात शिष्यको अभिनय गरेर अरूलाई शिष्य यस्तो हुनुपर्छ भने देखाउनको लागि, गुरु यस्तो हुनुपर्छ भनेर देखाउनको लागि एउटै नारायणले नर र नारायण गुरु र शिष्यको रूपमा अवतार लिइबक्सेको यस्तो ऋषिमूर्ति आदि ऋषिमूर्ति हजुरलाई जो परात्पर पुरुषोत्तम भइबक्सिन्छ यस्ता हजुरलाई नमः नम उक्तिम विधेम नमस्कार गर्दछौँ। अथवा आकाशमा जो रूप भेद हो मेघवृन्दहरूको समूह जस्तै, आकाश निर्मल आकाश छ, त्यहाँ मेघ आउँछन् कताबाट जस्तै त्यस्तै चाहिँ आत्मनि भनेको जीवात्मामा इदम यो देव मनुष्य सुर नर तिर्यक आदि जो भेदयुक्त निजया माया आफ्ना अधीनमा भएकी मायाद्वारा हजुरले रचना गरिबक्सेको छ। त्यसलाई प्रतिचक्षणाय त्यो देव मनुष्य आदि अहंकारले युक्त भएको देहाभिमानी जीवलाई त्यसदेखि मुक्ति दिनको लागि अर्थात विलक्षण जो आत्माको दिव्य स्वरूप छ त्यसको ज्ञान गराउनको लागि, अर्थात आत्मामा दिव्य गुण छन्। आत्मा अपहत पापमा बिजरो विमृत्यु भने अनुसार 8 गुणले युक्त भएको प्रकृतिदेखि वियुक्त भएको शुद्धात्मा स्वरूप यस्तो छ। आत्मा यस्तो हो भने त्यस्तो तत्प्रतिचक्षणाय आत्माको यथार्थ स्वरूप प्रकट गर्नको लागि ऋषिमूर्ति रूपले प्रादुर्भाव भइबक्सेका अर्थात भवबन्धनदेखि मुक्त गराउनको लागि यस रूपमा अवतार लिइबक्सेका जीवात्माको यथार्थ ज्ञान दिएर जीवात्मालाई भवबन्धनदेखि मुक्त गराउनको लागि अवतार लिइबक्सेका यस्ता परस्मै पुरुषाय नमः परम पुरुषोत्तम यस्ता हजुर नरनारायणलाई हाम्रो नमस्कार छ। कस्ता भइबक्सिन्छ हजुर? स्वयं स्थिति व्यतिकरोपशमाय सृष्टान् सत्वेन नः सुरगणान् अनुमेय तत्त्वः दृश्यात् अदब्र करुणेन विलोकनेन यच्छ्रीनिकेतममलं क्षिपतारविन्दम्। कस्ता हजुरका चरण कमल छन्, कस्तो हजुरको नेत्र कमल छ। अनुमेय तत्वम वास्तवमा शास्त्रैक समधिगम्य, जो शास्त्र द्वारा जानिने दिव्य तत्वले युक्त भइबक्सिन्छ हजुर। अर्थात शास्त्र द्वारा जानिने भएका स्वयं हुनै भगवान श्रीमन नारायण नै स्थिति व्यतिकरोपशमाय अर्थात सृष्टि पालन र संहार को लागि यी सबै प्रक्रियाले जगतको कल्याणको लागि जगत रक्षाको लागि सृष्टान आफूले उत्पन्न गरिएका हजुरद्वारा सृष्टि गरेका न हामीहरूलाई न सुरगणान हामी सबै देवताहरूलाई सत्वेन सत्व प्रचुर शान्त अदब्र करुणेन अपार करुणाले युक्त भएको कस्तो त अमलम निर्मल जो श्रीनिकेतम लक्ष्मीको वासस्थान माने निर्मल लक्ष्मीको वासस्थान जो कमल हो त्यो कमललाई पनि आफ्नो कान्तिद्वारा श्रीनिकेतम यद अरविन्दम जो कमल हो त्यसलाई पनि क्षिपता आफ्नो दिव्य कान्तिद्वारा तिरस्कार गर्ने भएको त्यस्तो दिव्य नेत्र कमलको कान्तिद्वारा निर्मल कमलको कान्तिलाई पनि तिरस्कार गर्ने भएको
यस्तो विलोकनेन कृपापूर्वक हेरिदिएर अर्थात् विलोकनेन भनेको कृपा दृष्टिद्वारा हामीलाई दृश्यात हजुरले दर्शन गर्दी बक्सियोस् हामीलाई, अर्थात् कृपा दृष्टि गरी बक्सियोस्। आफ्ना जुन नेत्रकमल यति सुन्दर छन् कि लक्ष्मीको निवासस्थान भएको निर्मल कमलको कान्तिलाई पनि तिरस्कार गर्ने भएका त्यस्ता सुन्दर हजुरका नेत्रकमलद्वारा हामीहरूलाई हेर्दी बक्सियोस्, अर्थात् हजुरको कृपा दृष्टिका विषय हामी बन्न पाऊँ, हजुरको कृपा दृष्टि होस्। किनभने यम पश्येन मधुसूदन सात्विकः सत्विज्ञेयः सवै मोक्षार्थ चिन्तक। यम पुरुषम मधुसूदन संपश्येत जायमानम तु पुरुषम यम पश्येन मधुसूदन। त जुन चेतनलाई भगवान मधुसूदन गोविन्द श्रीमन नारायणले कृपा दृष्टि गरिबक्सिन्छ भने त्यो सात्विक हुन्छ। त्यो मोक्ष कसरी मिल्दछ, परमार्थ के हो, जीवात्माको परम कर्तव्य के हो, यो सबै ज्ञानले युक्त हुन्छ र भगवानलाई प्राप्त गर्दछ। त्यस हुनाले त्यो सबैको मूल कारण, श्रेय प्राप्तिको प्रधान कारण हजुरको कृपा दृष्टि हो। हजुरको कृपा दृष्टि होस् यो प्रार्थना गरिबक्सिन्छ देवताहरूले। एवं सुरगणैस्तात भगवन्तावभीष्टुतौ लब्धावलोकैर्ययतु अर्चितौ गन्धमादनम्। हे तात, एवं सुरगणैः अभीष्टुतौ भगवन्तौ लब्धावलोकैः गन्धमादन अर्चितौ लब्धावलोकैः अर्चितौ गंधमादनम ययतु। हे तात, हे विदुर जी, एवं इस प्रकार ले सुरगणै देव समूहद्वारा देववृन्द ब्रह्मरुद्रादि देवताहरूद्वारा अभिष्टुतौ प्रार्थना गरिएका नरनारायण भगवानले लब्धावलोकहि अर्थात भगवानको लब्ध प्राप्त गरेका छन्। अवलोक भनेको कृपा दृष्टिलाई, जसले यस्ता भगवत कृपा दृष्टि प्राप्त गरिएका देवताहरूद्वारा अर्चितौ भनेको पूजिएका, लब्धावलोकै प्राप्त गरेका छन् भगवानको दिव्य कृपा दृष्टिलाई। भगवानको कृपा दृष्टिले कृतकृत्य भएका देवताहरूद्वारा अर्चितौ पूजित भएका छँदा यी नरनारायण भगवान गन्धमादनम ययतु, गन्धमादन पर्वत बद्रिका आश्रममा गई बक्सियो। त्यहाँबाट हे विदुरजी, ताविमौ वै भगवतो हरेरंसा विहागतौ भारव्ययाय च भुव कृष्णौ यदु कुरुदुवहौ। अब भगवान कृष्णतिर फर्की बक्सिन्छ। अर्थात अर्जुनलाई र कृष्ण भगवानलाई सम्झी बक्सिन्छ। ताविमौ तौ इमौ भगवत हरे अंशौ भुव भारव्याय च यदु कुरुद्वहौ इमौ कृष्णौ इह अवतीर्णौ इह आगतौ। यह वही आगतौ। हे विदुर जी, तौ इमौ उनै इनै तौ इमौ उनै जो माता मूर्तिका छोरा भएर अवतार लिबक्स्यो नरनारायण भगवान, तिनै नरनारायण भगवानकै तौ इमौ तिनै जो हुनुहुन्छ भगवतः उनै नरनारायण भगवानका हरे आश्रित जनको दुःखलाई हरण गर्ने भएका भगवान हरिको अंशौ अवतार भई बक्सिन्छ। को त? यिनी कृष्ण र अर्जुन। भुव भारव्याय,
पृथ्वी को भार दूर गर्नको लागि चकारात साधु परित्राण अर्थात आफ्नो उज्जीवनको लागि भक्तहरूको दर्शन गरेर आफू उज्जीवन हुनको लागि ज्ञानित्वात्मैव मे मतम भने अनुसार त्यस्ता भगवान यदुकुरुद्वहौ यदुकुलका उद्धार गर्ने वाला यदुकुलका दीप भइबक्सेका यदुकुलका नायक भइबक्सेका इमौ कृष्णौ यिनै जो कृष्ण भनेको कृष्ण र अर्जुन जो हुनुहुन्छ इह वै आगतौ यो संसारमा आइबक्सिएको हो। अर्जुने तु नरावेश कृष्णो नारायण स्वयं। अर्जुनमा नरको आवेश हो, अर्जुन नरका अवतार भइबक्सिन्छ, भगवान कृष्ण नारायणका अवतार भइबक्सिन्छ। यस प्रकारले दक्ष की छोरी 13वटी छोरी मध्ये जो मूर्ति अनि 16वटी छोरी मध्ये 13वटी छोरी धर्मलाई दिइबक्सेको थियो। ती धर्मका छोरीहरूमा सबैको सृष्टि परम्परा बताउँदै माता मूर्तिले नरनारायण दुईटा साक्षात भगवान नारायणलाई पुत्र रूपमा प्राप्त गरिबक्सियो भनेर त्यो पावन चरित्र अत्यन्त आनन्दपूर्वक विदुरजीलाई मैत्रेयजीले निवेदन गरिबक्सियो। अब अगाडि स्वाहा कलाई दिबक्सियो। स्वाहाभिमानिनश्चाग्ने रात्मजान स्त्रीन अजीजनत पावकम पवमानम च शुचिम च हुत भोजनम। अग्नेः स्वाहा हुत भोजनम पावकम पवमानम शुचिम च त्रीन अभिमानिनः आत्मजान अजीजनत। हे विदुर जी, अग्नि है स्वाहा, अग्नि की पत्नी स्वाहाले 3टा छोरा जन्माउनु भयो। को त हुत भोजनम पावकम, हुत भोजनम पवमानम, हुत भोजनम शुचिम च त्रीन अभिमानिनः आत्मजान अजीजनत। अग्नि की पत्नी स्वाहाले हुत भोजनम अर्थात हवन गरेको खाने भएका हुतभुक पावकलाई अनि पवमानलाई र शुचि 3टा छोराहरूलाई जो अभिमानी न अग्निका अग्नि अभिमानी देवता आफूलाई अग्नि मान्ने देवताहरूलाई ती आत्मजान भनेको आफ्ना पुत्रलाई अजीजनत जन्म दिइबक्सियो। तेभ्योऽग्नय समभवश्चत्वारिंशच्च पञ्च च त एवैकोनपञ्चाशत् साकं पितृपितामहैः। तेभ्यः 40 पञ्च च अग्नयः समभवन् त एव पितृपितामहैः साकं एकोनपञ्चाशत् अग्नय अभुवन। तेभ्य भनेको तिनी जो अग्नि की पत्नी स्वाहादेखि पावक पवमान शुचि यी 3टा भए। तिनीदेखि 40 पञ्च च अर्थात 45वटा अग्निहरू अग्नयः समभवन अग्निहरू भए। तएव तिनै 45 नै पितृपितामहै साकम पितृ र पितामहरका साथमा 49 अभुवन भनेको पावकादि 3 48 र पितामह का साथमा गरेर 49 यिनी 49 भए।
जो वैतानिके कर्मणि नामभिर्ब्रह्मवादिभिः आग्नेय इष्टयो यज्ञ निरूप्यन्ते ग्नयस्तुते। हे विदुर जी, वैतानिके कर्मणि यन्नामभिः ब्रह्मवादिभिः आग्नेय इष्टयः निरूप्यन्ते ते तु अग्नयः। वैतानिक भनेको वैदिक कर्मणि, वैदिक कर्ममा, वैदिक यज्ञमा यन्नामभिः जुन अग्निहरूको नामद्वारा ब्रह्मवादी कर्म गर्ने भएका, वैदिक कर्ममा पारङ्गत भएका यज्ञानुष्ठानी ऋषिहरूद्वारा आग्नेय इष्टयः निरूप्यन्ते, अग्नि देवता छन् जसका, अग्नि देवता यस्येति आग्नेयः, अग्नि देवता भएका यज्ञहरू, इष्टय भनेको यज्ञहरू, निरूप्यन्ते भनेको विधान गरिन्छन्, ती 49 जो अग्निहरू हुन् तिनी वैदिक अग्निहरू हुन्। ते तु अग्नयः, ती 49 अग्निहरू वैदिक अग्निहरू हुन्। अग्निख्वात्ता बरी अग्निस्वात्ता, अग्निस्वात्ता वेदमा उच्चारण गर्ने हुनाले त्यही भन्न आउँछ। अग्निस्वात्ता बर्हिषदः सौम्यः पितर आज्यपाः साग्नयो नग्नयस्तेषां पत्नी दाक्षायणी स्वधा। अग्निस्वात्ता बर्हिषदः पितरः सौम्यः पितरः आज्यपाः साग्नयः अनग्नयः तेषां पत्नी दाक्षायणी स्वधा, तेषां दाक्षायणी स्वधा पत्नी। हे विदुर जी, अग्निस्वात्ता अर्थात अग्निपक्व लाई जसले स्वीकार गर्नुहुन्छ ती पितृहरू अग्निस्वात्ता भए। वरिषद दैत्यहरूका जो पितरः पितृहरू हुन्, सौम्यः अर्थात सौम्यः सोमपाः, सौम्य पितरः अर्थात सोमपा पितृहरू, यिनीहरू आज्यपाः जो आज्य पिउने वाला, आघा राज्य जो भाग हो त्यसको स्वीकार गर्ने तिनका देवताहरू। यी मध्येमा साग्नयः अग्निमा हवन गरिएको स्वीकार गर्ने र अग्निमा नगरिएको अनग्नयः त्यसदेखि रहित भएका यी दुई प्रकारका जो यी पितृहरू छन्, साग्नि र अनग्नि, अग्निख्वाता र वरिषद गरिएका यी पितृहरूको तेषां तिनीहरूकी पत्नी जो हुन् दाक्षायणी दक्षकी छोरी स्वधा हुन्। तेषां पत्नी दाक्षायणी स्वधा, यी दुवै साग्नय र अग्नयस दुवै अग्निख्वाता वरिषद यी पितृहरूकी पत्नी दक्षकी छोरी स्वधा हुन्। यिनी पितृहरूदेखि दक्षकी छोरी स्वधाले दुईटी छोरी जन्माउनु भयो। तेभ्यो दधार कन्ये द्वे वयूनां धारिणीं स्वधा उभे ते ब्रह्मवादिन्यौ ज्ञान विज्ञान पारगे। स्वधा तेभ्यः वयूनां धारिणीं उभे द्वे कन्ये दधार ते उभे ब्रह्मवादिन्यौ ज्ञान विज्ञान पारगे। हे विदुर जी, स्वधा भनेको पितृहरूकी जो पत्नी हुन्, पितृहरूको शक्ति स्वरूप भएकी उनकी पत्नी जो छन् तिनी स्वधाले, तेभ्य भनेको ती पितृहरूदेखि
वयुनाम धारिणीम, वयुना र धारिणी नाम गरेकी दुई कन्या दधार, दुई कन्यालाई उहाँले जन्म दिइबक्स्यो, गर्भमा धारण गरिबक्स्यो। उभेते ब्रह्मवादिन्यौ, दुईटै ब्रह्मज्ञानी भइबक्सिन्छ र अनि ज्ञान विज्ञानमा पारङ्गत हुनुहुन्छ। ब्रह्मवादिनीको भेद विचारमा कुशल र ज्ञान विज्ञान शास्त्रजन्य ज्ञान र जो विवेक आदि जन्य ज्ञान हो त्यस दुईटैमा पारङ्गत भएका यस्ती भइबक्सिन्छ। अब यस्तै 14 भए, 15 भए। भवस्य पत्नी तु सती, माने 13 धर्मलाई दिइबक्सियो, अनि एउटी स्वधा पितृलाई दिइबक्सियो, 14 एउटी स्वाहा अग्निलाई दिइबक्सियो, 15। अब बाँकी रहे, बाँकी एउटी रहनुभयो, उनको नाम हो सती। भवस्य पत्नी तु सती भवम देवमनुव्रता आत्मनः सदृशं पुत्रम न लेभे गुणशीलतः। हे विदुर जी, भवस्य पत्नी तु, यहाँ तु लेख्यो भने जसरी वंश परम्पराहरूमा आयो त्यो परम्परा यहाँ आएन। भवस्य पत्नी तु सती गुणशीलतः आत्मना सदृशं भवम देवम अनुव्रता पुत्रम न लेभे। भवस्य भूत भावन भोले बाबा शंकर की, कैलाशपति महादेव की पत्नी तु, पत्नी जो सती दक्ष पुत्री सती हुनुहुन्छ, उहाँले गुणशीलतः गुण र शील स्वभावले आत्मना सदृशम आफू सरह भइबक्सेका, भवम देवम जो देवता भइबक्सिन्छ, परम पूज्य भइबक्सिन्छ, जो भव भनेको भगवान शंकर भइबक्सिन्छ, उहाँलाई अनुव्रता उहाँको सेवामा परायण भएर पनि पुत्रम नलेभे, पुत्र प्राप्त गरिबक्सिएन। अर्थात यही अगाडि कथा आउँछ कि बीचमै उहाँले प्राण त्याग गरिबक्सियो। किन प्राप्त गरिबक्सिएन? पितर्य प्रतिरूपेष्वे भवाया नागसे रुषा अप्रौढैवात्मनात्मानं अजहाद योग संयुता। हे विदुर जी, स्वे पितरी अनागसे भवाय रुषा अप्रतिरूपे अप्रौढैव आत्मना योग संयुता आत्मानं अजहत, अजहात, अजहात। स्वे पितरी, आफ्ना पिता दक्ष, दक्षले दक्ष प्रति यस्तो स्वभाव भयो कि स्वे पितरी आफ्ना पितामा अनागसे निर्दोष भइबक्सेका भवाय भगवान शंकरलाई रुषा अप्रतिरूपे क्रोधले आफ्ना पिता भगवान शंकर प्रति, निर्दोष भगवान शंकर प्रति क्रोधले अप्रतिरूपे प्रतिकूल भएका अवस्थामा, विरोधी भएका अवस्थामा अनुकूल हुन पर्ने हो। आफ्ना ज्वाइँ जामाता, त त्यस्ता जामाता प्रति भगवान शंकर प्रति अप्रतिरूपे प्रतिकूल भएका अवस्थामा अप्रौढैव बाल्य अवस्थामा नै भगवती सतीले आत्मना आफै नै योग संयुता योग धारणाद्वारा आत्मानम भनेको आफ्नो शरीरलाई अजहात त्याग गरिबक्स्यो। दधार गात्रेषु अनिलाग्नि धारणम, योगाग्निद्वारा शरीरलाई जलाइबक्स्यो, आत्महत्या गरिबक्स्या होइन। यस्ता विरोधी, भगवानका विरोधी, भागवतका विरोधी सँग सम्बद्ध भएको यो शरीर पनि काम लाग्दो छैन। भगवान शंकरका दृष्टिमा पनि भागवत विरोधी, अहंकारी, फलानाकी छोरी भनेर भनिबक्सेला भनेर उहाँले स्वीकार गरिबक्सिएन।
र स्वीकार गरी बक्सिन नभएर आफूले भगवती सतीले पनि आफ्नो शरीरलाई योगाग्निद्वारा जलाई बक्सियो। यस प्रकारले चतुर्थ स्कन्धको प्रथम अध्याय समाप्त हुन्छ। अब दोस्रो अध्यायमा पुनः विदुरजीले मैत्रीजीसँग प्रश्न गरी बक्सिन्छ। विदुर उवाच भवे शीलवतां श्रेष्ठे श्रेष्ठो दक्षो दुहितृवत्सलः विद्वेषम् अकरोत् कस्मात् अनादृत्यात्मजां सतीम्। हे मैत्रेय जी, दुहितृवत्सलः दक्षः आत्मजां सतीम् अनादृत्य शीलवतां श्रेष्ठे भवे कस्मात् विद्वेषम् अकरोत्। आत्मजां सतीम् अनादृत्य कस्मात् विद्वेषम् अकरोत्, अर्थात दुहितृवत्सल छोरीलाई साह्रै माया गर्ने भएका, छोरीलाई प्रायः पिताहरूले धेरै माया गर्छन्, पुत्रलाई भन्दा पुत्रीलाई बढी माया गर्दछन्। त दुहितृवत्सल छोरीमा अत्यन्त वात्सल्य भाव स्नेह गर्ने भएका दक्षले आत्मजाम आफ्नी छोरी सतीम अनादृत्य सतीको अनादर गरेर, सतीलाई व्यवस्था गरेर शिवजीको अपराध गरेको गर्नाले, शिवजी प्रति अनादर गर्नाले छोरीलाई दुःख लाग्दछ भन्ने पनि विचार नगरेर शीलवतां श्रेष्ठे भवे, शील स्वभावले युक्त भएका भगवान शङ्करमा बाहिर देखाउने भएको अमङ्गल्यशील भगवान शङ्करको अरूलाई मोहित पार्नको लागि हो। अमङ्गल्यम शीलम तब भवतु नामैव मखिलम, शिव महिमा स्तोत्रमा भन्नुहुन्छ। माने भगवान शङ्करको बाहिर देखाउने जो अमङ्गलमय शील स्वभाव हो त्यो अरूलाई देखाउनलाई, मोहित पार्नको लागि हो। भित्र वहाँ अत्यन्त मङ्गलमय भई बक्सिन्छ। भगवान श्रीमन्नारायणको श्रीचरण तीर्थ निरन्तर शिरमा धारण गरेर गंगाधर जसको नाम छ, भगवान श्रीमन्नारायणको वामपदाङ्गुष्ठ विनिश्रिता भगवती गंगालाई धारण गरेर शिरमा भगवती गंगालाई धारण गरी बक्सिन्छ, अर्थात भगवानको तीर्थ धारण गरी बक्सेको छ। मुखमा भगवानको परमन्त्र अत्यन्त दिव्य श्रीराम मन्त्र छ, हृदयमा भगवानको दिव्य स्वरूपको चिन्तन छ। त्यस्ता भगवान शंकर के चिता भस्मा लेप गरल मसनम नै हो त वास्तवमा उहाँको स्वरूप त कसैलाई मोहित गर्नलाई त्यो गरी बक्स्यो। भित्र स्वरूप स्वभाव भगवान शंकरले कसैलाई मोहित गर्न त्यस्तो गरे पनि कदाचितको त्यो स्वरूप हो। उहाँको जुन यथार्थ स्वरूप हो त्यस्तो होइन। उहाँको वास्तविक स्वरूप त अत्यन्त मंगलमय छ। द्वादश तिलक धारण गरेर, द्वादश ऊर्ध्वपुण्ड धारण गरेर एकान्तमा कमल र अनि तुलसीको माला धारण गरेर बस भगवानको निरन्तर द्वय मन्त्रको अनुसन्धान गरेर रहिबक्सिन्छ भगवान शंकर। कसले बुझ्ने त्यो महत्व? यो स्वभाव जानेका व्यक्तिको लागि त भगवान शंकर त आराध्य हो। भगवान शंकर नै त हो नि हनुमानजी रूपमा आएर अवतार लिइबक्सियो, भगवान रामको सेवा गरिबक्सियो। भगवान शंकरले कहिले छोडी बक्सिन्छ भगवान नारायणको सेवा? त्यस हुनाले त्यस्ता विदुरजीलाई बडा आश्चर्य लाग्यो। त्यस हुनाले शीलवतां श्रेष्ठ माने शीलवतां भवे, राम्रो शील स्वभावले युक्त भएका भगवान शंकरले श्रेष्ठे भवे शीलवतां श्रेष्ठे, शील स्वभावमा श्रेष्ठ भइबक्सेका भगवान शंकरमा दुहितृवत्सल दक्ष छोरीमा माया गर्ने भएका दक्ष प्रजापतिले आत्मजाम सतीम अनादृत्य आफ्नी प्यारी छोरीलाई पनि तिरस्कार गरेर कस्मात् विद्वेषम करोत् भगवान शंकर प्रति भवे शीलवतां श्रेष्ठे भवे, शील स्वभावमा श्रेष्ठ उत्तम भइबक्सेका भगवान शंकर प्रति के कारणले विद्वेष गरिबक्सियो दक्ष प्रजापतिले भनेर सोधिबक्सिन्छ।
कस्तं चराचर गुरुं निर्वैरं शांत विग्रहं आत्मा रामं कथं द्वेष्टि जगतो दैवतं महत्। कह चराचर गुरुं निर्वैरं शांत विग्रहं आत्मा रामं जगतः महत् दैवतं तम शिवम कथम द्वेष्टि स्म। हे मैत्रेय जी, कह भनेको दक्ष प्रजापतिले चराचर गुरुम सबैका स्वामी, सबैलाई ज्ञान दिएर उद्धार गरिबक्सिने भएका, जो निर्वैरम, जसका कोही पनि शत्रु छैनन्, अजात शत्रु, शांत विग्रहम, जो शांत स्वभाव छ, शान्ति प्रचुर भई बक्सिन्छ, जो आत्मारामम, सबैका आत्मा नारायणमा रमाउने भएका, विषयराम होइन, आत्माराम, सबैका आत्मा श्रीमन नारायणमा भगवान राममा रमाउने भएका आत्माराम, जो जगत संसारको दैवतम महत, परम आराध्य, जगतका ठूला देवता भई बक्सिन्छ, आराध्य भई बक्सिन्छ, तम कथम द्वेष्टि स्म। त्यस्ता भगवान शंकरसँग किन द्वेष गर्नुभयो, किन विद्रोह गर्नुभयो, किन दुश्मनी गर्नुभयो। हे प्रभु, ज्वाइँ ससुराको त अत्यन्त प्रेम हुन्छ, साँच्चै ससुराले छोरीलाई भन्दा नि ज्वाइँलाई बढी माया गर्छन्, तर यहाँ यस्तो उल्टा देखियो। एतदाख्याहि मे ब्रह्मन् जामातुः श्वशुरस्य च विद्वेषस्तु यतः प्राणास्तत्यजे दुस्त्यजान् सति। ब्रह्मन् यतः जामातुः श्वशुरस्य च विद्वेषः यतश्च सति दुस्त्यजान् प्राणान् तत्यजे, एतत् मे आख्याहि। हे ब्रह्मन, हे मैत्रेय जी, यतः जे कारणले जामातुः ज्वाइँ भगवान शंकर को र ससुरस्य ससुराध्यक्ष को जो विद्वेष विरोध भयो, अनि जुन विरोध कारण भएर यतश्च जुन विद्वेष कारणले सती दक्षपुत्री सतीले, भगवान शंकर की पत्नी सतीले दुष्टजान प्राणान, त्याग गर्न नसक्ने अत्यन्त प्यारो प्राणलाई पनि तत्यजे, त्यागी बक्सियो, अर्थात् तत्याज, त्यागी बक्सियो। एतद् मे आख्याहि, यो कुरा मलाई भनी बक्सियोस्। मैत्रेयजीले भनी बक्सिन्छ। मैत्रेय उवाच पुरा विश्वसृजां सत्रे समेताः परमर्षयः तथा मरगणाः सर्वे सानुगा मुनयोग्नयः। बीचमा व्यवधान भएको थियो, एकछिन 10-15 मिनट अलिकता बढी भनौँ के भएर। हे विदुरजी, पुरा विश्वसृजां सत्रे समेताः सानुगाः परमर्षयः तथा अमरगणाः मुनयः अग्नयश्च समेताः। पुरा भनेको प्राचीन कालमा, स्वयंभू मन्वन्तरमा, पहिलो कल्पमा विश्वसृजां सत्रे, मरीचि आदि प्रजापतिहरूले गर्ने भएको जो धेरै समयसम्म चल्ने भएको जो सत्र हो, धेरै यजमानद्वारा सम्पन्न हुने भएको जो महान यज्ञ हो, त्यस यज्ञमा सानुगाः आफ्ना आफन्त सहित, आफ्ना नोकर चाकर सहित, सानु अनुगच्छन्ति, अनुगा सानुगा अर्थात् अनुचर नोकर चाकर सहित उपस्थित भएका परमर्षय ऋषिहरू तथा त्यस्तै अमरगण देवताहरू पनि, इन्द्रादि देवताहरू सबै यिनी समूहहरू पनि, मुनय ऋषि महर्षिहरू पनि, अनि अग्नयः समेताः, अग्निहरू पनि त्यहाँ सम्मिलित भएका थिए त्यस यज्ञमा, महायज्ञमा।
धेरै यजमानहरूद्वारा सम्पन्न हुने भएको त्यस सत्रमा सबै एकत्रित भएका थिए। तत्र प्रविष्टम ऋषयो दृष्ट्वार्कमिव रोचिषा भ्राजमानं वितिमिरं कुर्वन्तं तन्महत्सदः। तत्र प्रविष्टा ऋषयः तत्र प्रविष्टम ऋषयो। त त्यस महान यज्ञमा दक्ष प्रजापति अचानक आउँछन्। रोचिषा अर्कमिव भ्राजमानम, तेजद्वारा सूर्य जस्तै चम्किराखेका तन महत्सदः, त्यो विशाल सभालाई पनि वितिमिरम कुर्वन्तम, प्रकाशमय बनाउने भएका, तत्र त्यस यज्ञ प्रान्तमा, यज्ञ क्षेत्रमा, यज्ञ गरेको ठाउँमा, त्यो पण्डाल मुनि, त्यो सभामा प्रविष्टम, त्यहाँ उपस्थित भएका दक्षलाई दृष्ट्वा देखेर ऋषिहरू उदतिष्ठन् सदस्यास्ते स्वधिष्णेभ्यः सहाग्नयः ऋते विरिञ्चं सर्वं च तद्भाषा क्षिप्तचेतसः। विरिञ्चं सर्वं ऋते तद्भाषा क्षिप्तचेतसः ते सहाग्नयः सदस्याः स्वधिष्णेभ्यः उदतिष्ठन्। हे विदुरजी, त्यस महान सभामा आफ्नो दिव्य तेजले अरूलाई तिरस्कृत गर्दै छँदा त्यहाँ पुग्नुभयो दक्ष प्रजापति। त्यस सभामा पुग्दा ऋते विरिञ्चं सर्वं च, विरिञ्चं पितामह ब्रह्माजी र सर्वं च ऋते भगवान शंकर बाहेक तद्भाषा क्षिप्तचेतसः, दक्ष प्रजापतिको तेजले तिरस्कृत भएका, अभिभूत भएका छँदा ते त्यहाँ सभामा रहेका सबै सहाग्नयः, अग्नि अभिमानी देवता सहित सदस्य, त्यस सभामा रहेका सबै सभासदहरू स्वधिष्णेभ्य उदतिष्ठन्, आफ्नो आसनबाट उठ्नुभयो। अर्थात् आफूभन्दा मान्य व्यक्ति आएपछि मर्यादाको लागि अथवा त्यस्तै उनको तेजले हतप्रभ भएर र मान्यजन आयो भने उनको आदर गर्न पर्ने हुनाले त्यस किसिमले उनी आइपुग्दा अनि सबै आफ्नो आसनबाट उठ्नुभयो। तर भगवान शंकर त्यस्ता अहंकारीलाई देखेर उठ्ने कुरा पनि भएन। भगवान शंकर महादेव भइबक्सिन्छ, उनका पनि स्वामी भइबक्सिन्छ, उनका पनि वन्दनीय भइबक्सिन्छ, नेपालको ज्वाइँ भइबक्सिन्छ। नेपालमा ज्वाइँलाई ससुराले मान्ने चलन हुन्छ। धेरै कुरा छन् त्यहाँ। यिनलाई उठ्दिने भने यिनको अहंकार अझ बढ्दछ, यिनको अहंकारलाई दूर गर्न पनि छ। त्यो सबै भगवान नारायणको संकल्प हो, के गराउन छ। त्यस हुनाले सबै उठे, सबैले सत्कार गरे। सदसस्पतिभिर दक्षो भगवान साधु सत्कृतः अजम लोक गुरुम नत्वा निशसाद तदाज्ञया। सबैले उनलाई उठेर सत्कार गरे। दक्ष प्रजापतिले भने, सबैद्वारा सम्मानित भएका दक्ष प्रजापतिले लोकगुरु आफ्ना पनि पिता भइबक्सेका पितामह ब्रह्माजीलाई ढोक गरेर अनि पितामह ब्रह्माजीको आज्ञाले उनी आसनमा बस्नुहुन्छ। भगवान दक्ष अनि ऐश्वर्यले सम्पन्न भएका दक्ष, अब ज्ञानी भनेर के भनेर दक्षलाई, आफूलाई नै भगवान मान्ने भएका त्यस्ता अभिमानी दक्ष। भगवान दक्ष ज्ञान शक्ति बल ऐश्वर्य वीर्य तेज यी मध्ये कुनै कुनै गुण केही भएका हुनाले त्यहाँ पूजाको लागि भगवान भनियो। त पूजाभिमानी त्यस्ता दक्ष जो भइबक्सिन्छ। सदसस्पतिभिः साधु सत्कृतः अजम लोकगुरुम नत्वा तदाज्ञया निशसाद। जो ऐश्वर्य सम्पन्न भएका भगवान दक्ष भनेको ऐश्वर्य सम्पन्न भएका जो दक्ष प्रजापति भइबक्सिन्छ,
सदस्यपतिभिः सभामा रहेका सबै जनहरूद्वारा सभा प्रधानहरूद्वारा साधु सत्कृत राम्रोसँग आदर गरिएका सम्मानित भएका मान प्राप्त गरेका त्यस्ता दक्ष प्रजापतिले लोकगुरुम अजम नत्वा सबैका पूज्य भइबक्सेका चतुर्मुख ब्रह्माजीलाई नत्वा नमस्कार गरेर तदाज्ञा उहाँको आज्ञाले निशेषाद आसनमा विराजमान हुनुभयो, बस्नुभयो दक्ष प्रजापति। आफू बस्नुभयो, अब शान्त भएको हुन्थ्यो नि त, तर के गर्ने, त्यो अहंकारले बर्बाद पार्दछ। प्राङ्निशरणं मृडं दृष्ट्वा नामृष्यत् तदनादृतः उवाच वामं चक्षुर्भ्याम् अभिभिक्षदहन्निव। प्राङ्निशरणं मृडं दृष्ट्वा तदनादृतः नामृष्यत् वामम् अभिभिक्ष्य चक्षुर्भ्यां दहन्निव उवाच। प्राग्निशरणम आफू बस्नभन्दा पहिले नै बसिबक्सिएका, पहिले नै बसिबक्सिएको छ। मृडम, मृड भनेको सुख दिने भएका शंकर भगवानलाई। मृडम दृष्ट्वा शिवकर शंकर कल्याण गर्ने भएका शंकरजीलाई दृष्ट्वा देखेर तदनादृत आफैले अहंकार गरे कि म यिनीद्वारा सम्मान पाइएको छैन, शिवजीद्वारा म अनादृत छु, अनादर उहाँले गरिबक्सेकै छैन, तर उनलाई त्यो अहंकारले गर्दा त्यस्तो गराइदियो। मान खोजेपछि विमान पाइँदैन, बिना मानको बल्ल विमान पाइन्छ। विमान वैकुण्ठ जाने विमान, मान नखोजे बल्ल विमानमा चढेर जान पाइन्छ, विगत मान। तर उनले मानै खोजे अनि शंकर भगवानद्वारा अनादृत तदनादृत भनेको उठेर सत्कार गरिबक्सेन, त्यति हो उनको अहंकार। त्यसलाई नाम रिश्वत सहन सक्नु भएन, दक्ष प्रजापतिले पचाउन सक्नु भएन। अनि वामम अभिभिक्ष अर्थात देब्रे हुने गरी वक्र दृष्टिले हेरेर चक्षुर्भ्याम दहन्निव मानव आँखाले जलाए झैं गरी, आँखाबाट आगो ओकलेर जलाए झैं गरी उवाच सभामा केही भन्न थाले दक्ष प्रजापतिले। श्रूयतां ब्रह्मर्षयो मे सह देवा सहाग्नयः साधूनां ब्रुवतो वृत्तं नाज्ञानान्न चमत्सरात्। सहदेवा सहाग्नयः ब्रह्मर्षयः साधूनां वृत्तं ब्रुवतः श्रूयताम् अज्ञानान्न न चमत्सरात्। न मे मत्सरात् अतः श्रूयताम्। सहदेवा हे देवताहरू, देवताहरूले सहित रहेका, सहाग्नय हे अग्निले सहित भएका, हे ब्रह्मर्षय हे ब्रह्मर्षि हो, देवताहरूले अनि अग्निहरूले सहित भएका हे ब्रह्मर्षि हो। श्रूयताम सुनिबक्स्यो साधुनां वृत्तम ब्रुवतः, साधुको सदाचार कस्तो हुन्छ। साधुनाम भनेको श्रेष्ठ पुरुषहरूको, वृत्तम भनेको सदाचार। वृत्तम यत्नेन संरक्षेत, वृत्त सदाचारलाई बडा जोगाउनु पर्दछ। त्यो सदाचारलाई ब्रुवतः भन्ने भएको मदेखि हजुरले केही कुरा सुनिबक्स्योस्। यो अज्ञानात् न, यो अज्ञानले भ्रमले होइन, न चमत्सरात् ईर्ष्या द्वेषले पनि होइन, अर्काको वैभव सहन नसकेर भने पनि होइन, न चमत्सरात् ब्रुवतः अरूको वैभव सहन नसकेर ईर्ष्या द्वेषले भने पनि होइन। त्यस्तो
में श्रूयताम पिसेर खुवाउनु हजुरहरूले सुनिबक्सियोस्। अयम तु लोकपालानां यशोघ्नो निरपत्रप दुवैजना जाऊ है सद्भिराचरितः पन्था त्यसले खान्छ हेर त होइन 4वटा भन्थे गाईको त चल्दैन नभए हेर अड्कालेर 3टा खुवाइदेऊ ठुलो भए मध्यम मध्यम प्रकारको छ भनिदिएको थिएँ त्यही 4वटै भन्थे के 3टा खुवाइदेऊ। अयम तु लोकपालानां यशोघ्नो निरपत्रप सद्भिराचरितः पन्था येन स्तब्धेन दूषितः उनले दक्ष प्रजापतिले भन्दैछन् अयम तु लोकपालानां यशोघ्नः निरपत्रपः येन स्तब्धेन सद्भि आचरितः पंथा दूषितः। अयम तु यिनी शिवजी त लोकपालानां लोकपालहरूको यशोघ्न भनेको यसलाई नाश गर्नेवाला हुन्। लोकपालहरू पनि यस्ता हुँदो रहेछन् भनेर भने अपवाद भए लोकपालको कीर्तिलाई नाश गर्नेवाला हुनुभयो। अनि निरपत्र वा लज्जा पनि नभएका अनि स्तब्धेन भनेको त्यत्तिकै के माने उचित आचारले रहित भएका अर्थात ठडौरो उनले भन्न चाहेको यस्ता स्तब्धले येन जुन शिवजीले सद्भि सत्पुरुषहरूद्वारा आचरित अनुष्ठान गरिएको पन्था भनेको बाटोलाई वैदिक आचार्यलाई दूषित अनि दूषित गरे विनाश गरे मर्यादाको उल्लङ्घन गरे कमसे कम अलिकता मर्यादा त सम्झन पर्ने भनेर उनले निन्दा गर्दैछन्। दक्ष प्रजापतिले अज्ञानको चस्माले उनको ज्ञान दृष्टिलाई यस्तरी ढाकिदियो कि शीलमा श्रेष्ठ भएका भगवान शंकर जो भगवानको ध्यानमा मग्न भइबक्सिन्छ मानापमानमा तुल्य भइबक्सिन्छ त्यस्ता भगवान शंकरको निन्दा गरेर आफ्नो विनाशलाई निहुत्याउँदैछन्। एष मे शिष्यताम प्राप्तो यन्मे दुहितुरग्रहित कथा भन्ने बेला पनि यो भन्न सकिँदैन। ज्ञानी महात्माहरूले उनले गरेका जो निन्दाका शब्द हुन् तिनी एष मे शिष्यताम प्राप्तो यन्मे दुहितुरग्रहित पाणिम विप्राग्निमुखतः सावित्र्या इव साधुवत। सच्चा साधकले मान खोज्ने हो र सम्मानात् ब्राह्मणो नित्यम उद्विजेत विषादिव अमृतस्यैव चाकांक्षेत अपमानस्य सर्वदा। वास्तवमा जो साधक ब्राह्मण हो त्यो सम्मानदेखि साह्रै डराओस्। विष मिश्रित अन्नसँग डराए झैं विषदेखि डराए झैं विषले खत्तम पारिहाल्छ भनेर हामी डराउँदछौँ। त्यस्तै चाहिँ सम्मानदेखि सम्मान खोज्न नचाहनु। कुनै आफूभन्दा साना शिष्यले सम्मान गरेमा यो मेरो सम्मान होइन मेरा आचार्यको सम्मान हो मेरा आचार्यले मलाई यस्तो योग्य बनाइबक्स्यो र उनले सम्मान गरे हुन् यो मेरो सम्मान होइन मेरा आचार्यको सम्मान हो भनेर त्यो मानद्वारा उच्छृङ्खल ठडौरो पोखिने खालको नभन्नु। तर यहाँ त्यस्तै भयो दक्ष प्रजापतिले मानमा मरिहत्ते गर्नाले बस चौपट हुन्छ उनको। यत साधुवत विप्राग्नि मुखतः सावित्र्या इव मे दुहितुः पाणिम अग्रहीत ऐसा मे शिष्यताम प्राप्त। ये सभासद हो यत जो कि साधुवत साधु जस्तो भएर विप्राग्नि मुखत अग्नि ब्राह्मणलाई साक्षी बनाएर अग्नि र ब्राह्मण साक्षी भएको
सावित्र्या इव सदाचार सम्पन्न भएकी सावित्री जस्ती, सावित्र्या इव सदाचारले सम्पन्न भएकी सावित्री जस्ती मे दुहितु मेरी छोरी सतीको पाणिम अग्रहित, माने पानी ग्रहण गरे। त्यसो हुनाले यसमै शिष्यता प्राप्त, यिनी मेरा शिष्य कोटिमा भए। ज्वाइँ चेला भन्ने चलन छ नेपालमा पनि। ज्वाइँ चेला भनेको ज्वाइँ पनि शिष्यका कोटिमा पर्छन्। नेपालको परम्परा हो कि अब ज्वाइँलाई ससुराले नै पाउमा ढोक गर्नुहुन्छ, ज्वाइँलाई निहुरेर सासूले ढोक गर्नुहुन्छ। त्यस हुनाले ज्वाइँ शिष्य कोटिमा भए पनि यहाँ ज्वाइँलाई पूजा गरिन्छ, आदर गरिन्छ। उता भारततिर भने ज्वाइँले नै गएर ससुरालाई ढोक गर्नुहुन्छ, पाउ लागि गर्दछन्। त्यस हुनाले दक्ष प्रजापतिले उताको परम्परा चाहनुभयो कि कसो हो। भगवान शङ्करले आफ्नो देशमा यस्मिन् देशे आचारः पारम्पर्या क्रमागतः भनेअनुसार आफ्नो देशको आचरणलाई पालन गरिबक्स्यो। ससुरा भैटो बोलेका दक्ष प्रजापतिले आएर मेरो पाउमा ढोक गर्न पर्दछ। उहाँलाई त्यस्तो मानको चाहना पनि छैन। मानको लागि मरिहत्यो दक्ष प्रजापतिले गरिबक्स्यो। अनि मेरा शिष्य भएका यिनले गृहीत्वा मृगशावाक्ष्या पाणी मर्कटलोचन प्रत्युत्थान विवादार्हे वाचाप्यकृतनोचितम्। मर्कटलोचन मृगशावाक्ष्या पाणिं गृहीत्वा प्रत्युत्थान विवादार्हे मयि वाचापि उचितम न अकृत। मर्कटलोचन भनेको बाँदरका जस्ता आँखा भएका यस्ता यिनले, मृगशावाक्ष्या भनेको मृगनयनी, हरिणको मृगको बच्चाको जस्तो अति सुन्दर सुकोमल सुन्दर नयना सुनयना मेरी छोरीको पाणिम गृहीत्वा, मेरी छोरी सतीको पाणी ग्रहण गरेर मेरो शिष्यता प्राप्त, मेरा शिष्य कोटिमा पुगेका यिनले प्रत्युत्थानमा आएको देखेर उठेर अभिवादन गर्न योग्य भएका म प्रति कमसेकम उठेर ढोग नगरे पनि ससुराजी सञ्चय हुनुहुन्छ पनि नभएर बाचा अपि बाणीले पनि उचितम न अकृत सत्कार गरेनन्। बडा खेदको कुरा छ। लुप्त क्रियाया शुचये मानिने भिन्न से तवे अनिच्छन्नप्यदाम बालाम शूद्रायेवो सतीम गिरम। उल्टा बुद्धि हराएर अनुतापको अभिनय गर्दछन्। अनुताप उनले त्यस्तै सम्झन्छन्, पश्चाताप गरे जस्तै। मैले बडा बिराएछु, गल्ती गरेछु, यस्ता मर्यादाले रहित भएकालाई मैले मेरी सुयोग्य कन्या दान गरेर गल्ती गरेछु भनेर भगवान शङ्करलाई नै उनले निन्दा गर्दछन्। लुप्त क्रियाया अशुचय मानिने भिन्न से तबे अनिच्छन् अपि शूद्राय उशतिम गिरम इव बालाम अदाम। हे सभासदो, लुप्त क्रियाय माने सदाचार लोप भएका, सदाचार रहित भएका, अनि अशुचय अपवित्र भएका, मानिने अहंकारी दुरभिमानी, भिन्न सेतवे मर्यादालाई उल्लङ्घन गरेका, मर्यादा रहित भएका, मर्यादाहीन भएका यस्ता यिनी भोले बाबालाई, भगवान माने यिनी शङ्करजीलाई, शूद्राय शूद्रलाई उशतिम गिरम निर्दुष्ट वेदवाणी जसरी दिन हुँदैन
शूद्रलाई झुक्किएर वेदवाणी सुनाए झैं इव त्यस्तै दिन नचाहँदा नचाहँदै पनि बालाम अदाम मैले यिनलाई आफ्नी छोरी सती दिएँ भन्दै अब आचरणलाई देखाउँदै भगवान शंकरको निन्दा गर्दैछन्। लुप्त क्रिया प्रेताभासेषु घोरेषु प्रेतैर्भूतगणैर्वृतः अटत्युन्मत्तवन्नग्नो विप्तकेशो हसन् रुदन्। घोरेषु प्रेतावासेषु प्रेतैर्भूतगणैर्वृतः विप्तकेशः हसन् रुदन् नग्नः उन्मत्तवन् नग्नः अटति। कस्तो बानी छ यिनको। घोरेषु प्रेतावासेषु भयंकर मसान घाटमा भयंकर प्रेत बस्ने ठाउँमा मसान घाटमा प्रेतैर्भूतगणैर्वृतः प्रेतहरू र भूत समूहले युक्त भएर विप्त केश जगल्टा फिजारेर जटा फिजारेर अर्थात आकाशभरि जटा फिजाई बक्सिन्छ भगवान शंकरले। ऊ मूर्खले के बुझ्नु। व्योमकेशः भगवान शंकरको नाम हो। व्योमकेश भनेको आकाशमा पूरा जटा फैलिन्छ। व्योमकेश भगवान शंकर भने अनि व्योमपाद नारायण विष्णुपदम वियद विष्णुपदम भनेर आउँछ आकाशको नाम। जहाँ भगवान शंकरका जटाहरू छन् त्यहाँ भगवान नारायणका पाउ छन्। त व्योमकेश हजुर श्रीमन्नारायण आज एकादशी आउनु होला। आज एकादशी सबैलाई लिएर आउनु होला। म कथा भन्दैछु एकैछिन है। ल श्रीमन्नारायण ल होस्। चिता भस्मकृत स्नान प्रेतस्रंग नस्तिभूषण शिवापदेशो यशिवो मत्तो मत्त जनप्रिय पति प्रमथ भूतानां तमो मात्रात्मकात्मनां। कस्तो छ त यिनको स्वभाव वेशभूषा। चिता भस्मकृत स्नान चिता भस्म लेपो गरलमसनम दिक्पट तटो। चिताको भस्म लगाई बक्सिन्छ। चिता भस्म लगाएका छन् भनेर उनले निन्दा गर्दछन्। तर उनले के जानु त चिता भस्म के हो त। भस्म भनेको भ भनेको भगवान नारायणलाई, भ भनेको रामलाई, स्म भनेको स्मरण गरेर बाँकी रहेको त्यो खरानी हुनाले भस्मान्तगुं शरीरम भनेर लगाई बक्सेको हो। चिताको भस्म त्यसै लगाई बक्सेको होइन भगवान शंकरले। वैदिक परंपरामा राम नाम सत्य हो, सबको यही गत्य हो, राम नाम सत्य है, सबकी यही गत्य है भन्दै ठाडो शंख बजाउँदै लाभाहरू छर्दै छर्दै घाटमा लान्छन् र त्यहाँ दाह संस्कार गरेपछि अनि पखाल पुखुल गर्छन्, भाग्छन्। भगवान शंकरले मणिकर्णिका घाटमा त्यो राम नाम सत्य भन्दै रामनामी ओढाएको बाजा बजाउँदै अनि लिएर आएका थिए। कसैले हो कस्तो व्यक्ति होला यो राम नाम सत्य भन्दै, इनका नाममा सबैले राम नाम सत्य भन्दैछन् भनेर हेरेर बसिबक्स्यो। जलाए उनीहरूले लगेर काशीमा मणिकर्णिका घाटमा अनि जलायो अरे। त्यो पखालेर गए। भगवान शंकर त्यो राम नाम सत्य भनेको कसरी आइछ गएर हेर्दा राम नाम सत्य भन्दै भन्दै एक मुठी खरानी त्यहाँ रहेको थियो चितामा, एकदम पचेको खरानी। राम नाम सत्य हो भनेर रहेको शेष मेरा राम का नामले रहेको शेष भनेर राम नाममा त्यति साह्रै प्रेम साह्रै माया भएको हुनाले भ भनेको भगवान रामलाई, स्म भनेको स्मरण, भ स्म सर्टकट हो। भ भनेको भगवान नारायणलाई, भगवान रामलाई, स्म भनेको स्मरण गर्दै शेष रहेको त्यो खरानीलाई उहाँले नि भगवानलाई सम्झँदै लगाई बक्सियो भस्म भनेको। त चिता भस्म कृत स्नान, चिता भस्म चिताको भस्मले स्नान गर्ने। हजुरहरू उज्जैनमा महाकालेश्वरलाई हेरिबक्स्यो भने त्यहाँ भस्म अभिषेक हुन्छ। महाकालेश्वरको खूब गजबसँग भस्म अभिषेक खूब हेर्न योग्य हुन्छ। कहीँ देखिन्छ हामीले फेसबुकमा पनि। चिता भस्म कृत स्नान
चिताको भस्मले स्नान गर्ने भएका चिता भस्म कृत स्नान कथा हुँदैछ। अनि प्रेत श्रृङ अस्ति भूषण। ल ल होस् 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 हुन्छ हुन्छ। प्रेत श्रक माने मरेकाहरूको, श्रक भनेको तिनीहरूको मुण्डमालालाई, श्रक भनेको मुण्डलाई, श्रक भनेको माला। अनि अस्थिभूषण उनीहरूकै हड्डीलाई गहना बनाउने, ती मरेकाहरूको हातलाई आफ्नो वस्त्र बनाउने प्रेतश्रक, मरेकाहरूको मुण्डको माला बनाएर, अस्थिभूषण मरेका प्रेतहरूको हड्डीलाई नै गहना बनाउने भएका शिवा। शिवापदेश नाम शिव छ, व्यवहारमा शिव भनिन्छ तर अशिव स्वभाव अशिवो ही, तर वास्तवमा अशिव शिव स्वभाव छैन। मत्तो मत्त छन् अनि मत्त जनप्रिय, मत्त जनहरूका प्यारा छन्। प्रमथ भूतानाम तमो मात्रात्मकानाम प्रमथ भूतानाम पति, तमोगुण प्रचुर भएका जो प्रेतहरूका पति हुनुहुन्छ। मत्त भनेको निषिद्ध आचरण गर्ने भएका, मत्त जनप्रिय भनेको मत्त जनहरूका प्यारा जो केवल तमस स्वरूप भएका छन्, तिनीहरूको त्यस्तो स्वभाव भएका भूत प्रेत भैरवहरूका स्वामी भएका यस्ता। तस्मै उन्मादनाथाय नष्ट शौचाय दुर्हृदे दत्ता बतमया साध्वी चोदिते परमेष्ठिना। हे सभासदो, तस्मै उन्मादनाथाय नष्ट शौचाय तुहृदे परमेष्ठिना चोदिते बत मया साध्वी दत्ता। बत मैले नचाहेर पनि परमेष्ठिना चोदिते, पितामह ब्रह्माजीले साह्रै हट गरेर उहाँले प्रेरणा दिएर मया मैले उन्मादनाथाय उन्मत्तहरूका पति, दुहृदय नराम्रो हृदय भएका, दुष्टचित्त भएका, नष्ट शौचाय सदाचारले रहित भएका, तस्मै त्यस्ता रुद्रलाई, शिवजीलाई साध्वी दत्ता, मेरी शुभगुणले युक्त भएकी मेरी छोरीलाई, सतीलाई मैले दत्ता दिए। भत्त बडा दुःखको कुरा छ। मैत्रेय उवाच, मैत्रेयजीले अगाडि भनेको छ, विनिन्दैवं सगिरीशम् अप्रतीपमवस्थितं दक्षोत्थापोपस्पृश्य क्रुद्धः सप्तुं प्रचक्रमे। यति क्रोधको पारा चढ्यो कि निन्दा गर्ने बेलासँग गरे, अझै नि थाकेनन् र श्राप पनि दिन थाले। क्रुद्धः दक्ष अथ अप्रतीपम अवस्थितम गिरीशम एवं विनिन्द्य स दक्ष अथ अप उपस्पृश्य सप्तम प्रचक्रमे। हे विदुर जी, क्रुद्ध अत्यंत रिसाएका दक्ष प्रजापतिले अप्रतीपम
उदासीन भएर मानापमानमा तुल्य भएर अवस्थितम विराजमान भइबक्सेका बसिबक्सेका गिरिशम पर्वतमा विराजमान हुने भएका भगवान शंकरलाई महादेवलाई एवं विनिन्दे यस प्रकारले निन्दा गरेर आफ्नो मुखलाई अपवित्र बनाउँदै अन्तस्करणलाई अपवित्र बनाएर अझ चित्त बुझेर अथ अझै अपस्पृश्य जल आचमन गरेर हात गोडा धोएर जल आचमन गरेर सप्तम प्रचक्र में श्राप दिन चाहे के श्राप दिए त दुईटा श्लोक भनौं 19 सम्म र त्यसपछि आज विश्राम गरौँला। अयम तु देव यजन इन्द्रोपेन्द्रादिभिर्भवः सहभागं न लभतां देवैर्देवगणाधमः। अयम तु देवगणाधमः इंद्रोपेन्द्रादिभिः देवैजने भागम न लभता इंद्रोपेन्द्रादिभिः सह देवैजने भागम न लभताम। अयम तु इनी भगवान अयम तु इनी भगवान जो शंकर भई बक्सिन्छ देवगणाधम किनकि देवगणहरूमा अधम छन् त्यो हुनाले इन्द्रोपेन्द्रादिभिः सह अयम तु भवः इनी इन्द्रोपेन्द्रादिभिः भव अयम तु भव इनी भगवान शंकर त देवगणाधम जे कारणले देवताहरूको गणहरूमा अधम छन् त्यसो हुनाले इन्द्रोपेन्द्रादिभिः सह इन्द्र उपेन्द्र भनेको विष्णु आदि देवताहरूका साथमा देवजने देवताहरूको यज्ञमा भागम नलभताम हवि भाग यज्ञको भाग यिनले प्राप्त नगरून् भनेर श्राप दिइहाले। निषिध्यमान ससदस्य मुख्यैर दक्षो गिरित्राय विसृज्य शापम तस्माद् विनिष्क्रम्य विवृद्ध मन्युर जगाम कौरव्य निजम निकेतनम। विश्वमन गरेर अनि हिँड्छन्। जे थियो त्यही दिए अनि तिमी त्यही थियो त्यही दिए। कौरव्य स सदस्य मुख्यैः निषिध्यमानः दक्षः गिरित्राय शापं विसृज्य विवृद्ध मन्युः तस्माद् विनिष्क्रम्य निजम निकेतनम जगाम। हे कौरव्य, हे विदुर जी, स दक्ष ती दक्ष जो हुनुहुन्छ सदस्य मुख्य ही निषिध्यमान त्यहाँ भएका सभासदले के बोल्दै हुनुहुन्छ हजुरले यसरी श्राप दिन हुँदैन। भगवान शंकर उपास्यलाई उपासना आराधना गर्नलाई अपमान गर्नु त ठुलो, मौन भएर उदासीन रहनु एउटा अपराध हो। अनि त्यो पनि मान नगर्नु त अपराध भने अपमान गर्नु कति ठुलो अपराध हो। त्यति भएन भनेर हजुरले बस श्राप तक दिँदै हुनुहुन्छ, यो गर्न हुँदैन भनेर रोक्दा रोक्दै पनि रिसमा कले वेद पढ्छ र भने चाहिँ सुनेनन् दक्ष प्रजापतिले। हे कौरव्य, हे विदुरजी, सदस्य मुख्य सभासदहरू सबैले त्यहाँ भएका भलाद्मीहरूले मुखियाहरूले पनि निषिध्यमान यस्तो नभन्नुहोस् नगर्नुहोस् भनेर रोक्दा रोक्दै पनि गिरित्राय ती दक्षले भगवान शंकरलाई शापम विसृज्य श्राप दिएर विवृद्ध मन्नु अत्यन्त क्रोध बढेको छ त। तस्मात् त्यो यज्ञ ठाउँदेखि विनिष्क्रम्य निक्लेर निजम निकेतनम जगाम आफ्नो घरमा जानुभयो। अब अगाडि नन्दीश्वरले पनि बस श्रापको प्रतिशाप दिई बक्सिन्छ। त्यो चर्चा भोलि सुनौँला। आज यही विश्राम गरौँ। हरि ओम शान्ति शान्ति शान्ति।